नमस्कार सबैजनालाई स्वागत छ प्रत्येक डिसी च्यानलमा आज कुमारी ब्याङ्कको सब्जेक्टमा लिएर आएको छु मेरो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब होला र साइडमा रहेको नोटिफिकेसन प्रेस गरेर अन गरिदिनु होला आउनुहोस् आजको टपिक सुरु गरौँ कुमारी ब्याङ्क लिमिटेडले गत आर्थिक वर्षको चौथो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ विवरण विवरणअनुसार बैङ्क नाफा अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा बढेको छ गत आर्थिक वर्षको अन्त्यसम्ममा बैङ्कले दुई अर्ब तिरासी करोड बाहन्न लाख रुपैयाँ खुद नाफा आर्जन गरेको छ यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा त्रिचालिस पोइन्ट आठ सात प्रतिशत बढेको हो अघिल्लो आर्थिक वर्षको सोही अवधिमा बैङ्कले एक अर्ब सन्तानब्बे करोड सात लाख रुपैयाँ खुद नाफा कमाएको थियो खुद ब्याज आम्दानी र सञ्चालन मुनाफा बढेसँगै बैङ्कको नाफा बढ्न पुगेको हो समीक्षा अवधिमा बैङ्कको खुद ब्याज आम्दानी पच्चिस पोइन्ट छ सात प्रतिशत बढेको छ भने खुपी तथा कमिसन आम्दानी चार पोइन्ट चार आठ प्रतिशत बढेको छ त्यसै गरी बैङ्कको कुल सञ्चालन आम्दानी पैँतालिस पोइन्ट आठ एक प्रतिशत बढेको छ भने सञ्चालन मुनाफा बत्तिस पोइन्ट छ आठ प्रतिशत बढेको छ असार मसान्तसम्ममा बैङ्कको वितरण योग्य मुनाफा एक अर्ब सतहत्तर करोड उन्चालिस लाख रुपियाँ रहेको छ नाफा बढेसँगै बैङ्कको प्रतिशत आम्दानी पनि बढेको छ समीक्षा अवधिमा बैङ्कको यस्तो आम्दानी पाँच रुपैयाँ सात पैसा बढेर उन्नाइस रुपैयाँ सत्ताइस पैसा पुगेको छ सो अवधिसम्ममा बैङ्कको मूल्य आम्दानी अनुपात नौ पोइन्ट नौ दुई गुणा रहेको छ भने प्रतिशत नेटवर्थ एक सय चौवालिस रुपियाँ एक पैसा रहेको छ समीक्षा अवधिमा बैङ्कको चुक्ता छ प्रतिशत बढेको छ भने जग्गा कोष उन्तिस पोइन्ट एक चार प्रतिशत बढेको छ त्यसै गरी बैङ्कको निक्षेप एक्काइस पोइन्ट दुई एक प्रतिशत र कर्जा एघार पोइन्ट दुई दुई प्रतिशत बढेको छ